आदरणीय दर्शकहरू नमस्कार। सिन्धुली गतिविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रमोद किमल सिन्हा। आज हामी विशेष गरी उच्च शिक्षामा कोभिड-19 को प्रभाव सम्बन्धमा हामी छलफल गर्न गइरहेका छौँ। हामीले आज मुख्य गरी सिन्धुलीका सामुदायिक क्याम्पसहरूले यो कोभिड-19 को प्रकोप सम्बन्धमा के कसरी कामहरू आफ्नो गतिविधिहरू सुचारू गरिरहनु भएको छ, अझ भनौँ शैक्षिक सिकाइ गतिविधिहरूलाई सिकाइ प्रणालीलाई व्यवस्थित गर्ने क्रममा उहाँहरूले कसरी लागिरहनु भएको छ भन्ने बारेमा हामी बहस गर्न गइरहेका छौँ, छलफल गर्न गइरहेका छौँ। यो विशेष गरी विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 को यो प्रभावमा अहिलेसम्मको अवस्था हेर्ने हो भने नेपालकै सन्दर्भमा पनि लगभग 8000 भन्दा माथि संक्रमित भइसकेका छन् भने 22 जनाको मृत्यु भइसकेको छ, 1402 जनाको निको भएर फर्किसकेका छन् भने विश्वव्यापी रूपमा कोभिड-19 को प्रभाव हेर्ने हो भने 87 लाख भन्दा बढी संक्रमित भएका छन्, 46 लाख भन्दा बढी निको भएका छन् भने 4,60,000 भन्दा बढीको मृत्यु भइसकेको छ। यो परिवेशमा सबै क्षेत्र चाहिँ कुनै न कुनै हिसाबले प्रभावित भइरहेको छ। सिन्धुली जिल्लामा विभिन्न सामुदायिक क्याम्पसहरूले यहाँका विद्यार्थीहरूलाई उच्च शिक्षाहरू दिइरहेको सन्दर्भमा हामी आज के छ सिन्धुली जिल्लामा उच्च शिक्षाको अवस्था के छ भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। हाम्रा आजका अतिथि हुनुहुन्छ गौमती बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख दिलबहादुर कटुवालज्यू, यसै गरी सिद्धदेवी शिक्षा क्याम्पसका क्याम्पस प्रमुख हुनुहुन्छ अर्जुन दाहालज्यू, यसै गरी सिन्धुली बहुमुखी क्याम्पसका साई क्याम्पस प्रमुखज्यू हुनुहुन्छ भानुभक्त गुरुङज्यू। यसै गरी हामीले आज विद्यार्थी सङ्गठनहरूलाई पनि जोड्ने प्रयत्न गरेका छौँ। विद्यार्थी सङ्गठनमा अनिराज सेगु जिल्ला कमिटी सिन्धुलीका संयोजक गोकर्ण भुजेलज्यू हुनुहुन्छ, यसै गरी नेपाल विद्यार्थी सङ्गठनका जिल्ला कार्य समितिका सचिव ईश्वर बस्नेतज्यू हुनुहुन्छ। हामी उहाँहरूसँग बसेर आज सिन्धुलीको गतिविधि कार्यक्रममा शैक्षिक उच्च शिक्षाको बारेमा त्यसले पारेको प्रभावको बारेमा शैक्षिक बहस गरिरहेका छौँ। हामी ढिलो नगरिकन हामी जोडिने प्रयत्न गरिरहेका छौँ। म अब दिलबहादुर सरलाई निमन्त्रण गर्छु। दिलबहादुर सर, हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। हस्, नमस्कार, धन्यवाद। सर, यो विश्वव्यापी रूपमा प्रभाव भइरहेको छ कोरोनाको, यो प्रसङ्गमा हाम्रो तपाईँ गौमती बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ। यो उच्च शिक्षालाई निरन्तरता दिने कुरामा तपाईँहरूले यो बिचमा के कस्ता खालका पहल गर्नुभएको छ या अवस्था के छ, आम दर्शकलाई बताइदिनुहोस्। धन्यवाद। गौमती बहुमुखी क्याम्पसमा यो बिचमा खासै त्यस्ता पठन पाठन गतिविधिहरू केही भएको छैन। बिहान केही समय अफिसहरू खोलिएको छ, अब त्यहाँ प्रशासनिक इमर्जेन्सी कामहरू केही सञ्चालन भइरहेका छन्। विद्यार्थीहरूको केही कामहरू अथवा केही सोधपुछहरू हुन्छ, अब फोनबाट केही कामहरू हुने अथवा अब आउँदो दिनहरूमा के गर्ने भन्ने कुराहरू अबले थोरै अब केही चाहिँ गर्नुपर्छ भन्ने मान्यतामा छौँ। तर स्पष्ट भन्नुपर्दाखेरि केही पनि भएको छैन भन्दा हुन्छ, किनभने सरकारले पनि यो लकडाउन गरिरहेको अवस्थामा हामी सरकारलाई नै अलिकति उछिनेर यसो च्यालेन्ज गरेको जसरी अब यो विश्व रोइरहेको बेलामा केही गर्नुपर्छ भन्ने मनस्थिति हुँदाहुँदै पनि अब केही गर्नुपर्छ भन्ने पक्षमा चाहिँ छौँ। तर साधारणत यसो प्रशासनिक कार्यभन्दा बाहेक पठन पाठनको कामहरू ठप्प छ, केही भएको छैन। हुन्छ, फेरि हामी पुनः जोडिने प्रयास तपाईँसँग फेरि पुनः जोडिनेछौँ। यसै गरी म सिन्धुली बहुमुखी क्याम्पसका साई क्याम्पस प्रमुख भानुभक्त सरलाई निमन्त्रणा गर्छु। भानुभक्त सर, सिन्धुली बहुमुखी क्याम्पसले यो प्रसङ्गमा हाम्रो जिल्लाकै सबैभन्दा महत्त्वपूर्ण क्याम्पस रूपमा पनि परिचित छ। तपाईँहरूले बन्दाबन्दी भएको समय पनि लामो समय भयो, त्योभन्दा पछि केही कुलो पनि अवस्था छ। शैक्षिक गतिविधिहरूलाई कसरी सञ्चालन गर्नुभएको छ, तपाईँहरूको अवस्था के छ? धन्यवाद प्रमोदजी, यो जुम मिटिङमा मलाई पनि जोडिदिनु भएको छ। सबैलाई नमस्कार पनि छ मेरो। जहाँसम्म सिन्धुली बहुमुखी क्याम्पसको कुरा छ, अघि दिलबहादुर सरले भन्नुभयो जस्तै हामीले पनि त्यस्तो कुनै ठोस गतिविधि चाहिँ सञ्चालन गर्न सकेका छैनौँ। अनलाइन क्लास गर्न सकिन्छ कि भनेर योभन्दा अगाडि स्याम्पलिङ भएको थियो। केही विद्यार्थी नेता
भाइहरूसँग बसेर पनि छलफल भएको थियो यो विषयमा। तर अनलाइन क्लास गर्न पनि सम्भव देखिएन, किनभने हाम्रो क्याम्पसमा पढ्न आउने विद्यार्थी भनेको अधिकांश चाहिँ ग्रामीण भेगबाट आउने र जसको चाहिँ फोन सम्पर्क पनि हुन गाह्रो, धेरै विद्यार्थीहरूको अवस्था त्यो छ, सबैजनासँग अनलाइन एक्सेस छैन। त्यसैले हामीले अनलाइन क्लास गर्न पनि सकिरहेको छैनौँ र अब ठुलो क्लासमा उच्च लेभलमा अध्ययन गर्ने भएकोले विद्यार्थीहरूले स्वअध्ययन गरेकै होला भन्ने विश्वासमा हामी छौँ। त्योभन्दा अरू हामीले वैकल्पिक कक्षाहरू सञ्चालन गर्न सकेको अवस्था चाहिँ छैन। हुन्छ, फेरि हामी फेरि कुनै जोडिने प्रयास गर्छौँ। यसै गरी हामीले यही सवालमा हामीले चर्चा गर्ने निम्ति विद्यार्थी सङ्गठन अन्डासुमीका जिल्ला संयोजक गोकर्ण भुजेलजी हाम्रो सम्पर्कमा हुनुहुन्छ। गोकर्ण सर, हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार। सर्वप्रथम त म यो जुम मिटिङमा चाहिँ तपाईँले जोड दिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी चाहिँ हाम्रो सङ्गठनले यो जुन कुरा उठिराखेको छ क्याम्पस सञ्चालन, शैक्षिक एजेन्डाको विषयमा, उच्च शिक्षाको विषयमा, यो केही विद्यार्थीहरू हामीले अनलाइन शिक्षालाई अगाडि बढाउन सकिन्छ कि भनेर चाहिँ हाम्रा विद्यार्थीहरूले क्याम्पसमा माग पनि उठाएका थिए। सिन्धुली बहुमुखी क्याम्पसका विद्यार्थीले अनलाइन शिक्षा सञ्चालन गर्नु पर्यो भनेर। अब यसलाई चाहिँ अनि फेरि पछि बसेर छलफल गर्दाखेरि, हामी विद्यार्थी बिचमै छलफल गर्दाखेरि अनलाइन शिक्षा सबै विद्यार्थीको पहुँचमा पुर्याउन नसकिने भयो, जसका कारणले गर्दाखेरि कुनै विद्यार्थी पहुँचमा भएका विद्यार्थीहरूले सेवा सुविधा लिने र फेरि पनि ग्रामीण भेगमा रहेका त्यो गरिब जनताका विद्यार्थीहरूले, गरिब अभिभावकका विद्यार्थीहरूले फेरि पनि त्यो शिक्षा लिनबाट चाहिँ वञ्चित हुने भयो। त्यसले गर्दा यो चाहिँ पक्षपाती शिक्षा हुने भयो जस्तो लागेर चाहिँ यसलाई चाहिँ हामीले अहिले उठाइहाल्नुपर्छ भन्ने जस्तो लागेन। अनि यही प्रसङ्गमा हामी चर्चा गर्दा तपाईँ अन्डासुमीको अध्यक्ष हुनुहुन्छ, आम विद्यार्थीहरूको नेतृत्वदायी भूमिका तपाईँ हुनुहुन्छ। तपाईँले अब यो विश्वव्यापी रूपमै अनलाइन एजुकेसन कुराहरू आइरहेका छन्, उच्च शिक्षामा अझै यसलाई बढी जोड दिने कुराहरू छन्। यसका लागि तपाईँले भन्नुभयो पहुँचको अवस्था हाम्रो कमजोर छ, त्यसले गर्दा हामी सञ्चालन गर्न सकेनौँ भन्नुभयो। तर हामीले यसको वस्तुनिष्ठ अध्ययनहरू गरेका छौँ। हामीले अब यो चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ यसको अध्ययन भइरहेको छ। कसरी चाहिँ अनलाइन शिक्षा अथवा चाहिँ दूर शिक्षा प्रणालीलाई कसरी अगाडि बढाउन सकिन्छ र यसको सम्भाव्यता के छ र यसलाई कसरी चाहिँ सबै विद्यार्थी माझमा पुर्याउन सकिन्छ भनेर चाहिँ एउटा चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ यसको अनुसन्धान भइरहेको छ। र पनि के यो अनलाइन शिक्षालाई चाहिँ के छ भन्दा त सिन्धुली जिल्लाको हकमा अनलाइन शिक्षा सञ्चालन गर्न एकदमै गाह्रो छ। किन भन्दा त सिन्धुली जिल्लामा अहिले भनेको बेलामा नेटवर्क नटिप्ने ठाउँहरू पनि छन् र त्यहाँका विद्यार्थीहरू पनि छन्। विद्यार्थीहरूलाई समेट्न सकिने अवस्था छैन र धेरै जसो विद्यार्थी अब यो चाहिँ कोभिड-19 को कारणले गर्दा लामो समय लकडाउन भयो। लामो समय लकडाउन भइसकेपछि विद्यार्थीहरू चाहिँ डेरा छोडेर चाहिँ घर गएर बसेको अवस्था छ। सम्पूर्ण विद्यार्थीहरूलाई कि त क्याम्पसको वरिपरि ल्याएर डेरामा राखेर अनलाइन शिक्षा चलाउन सकिने भयो पहुँच पुर्याएर। होइन भने त चाहिँ ग्रामीण भेगमा गाउँमा रहेका विद्यार्थीहरूलाई त यो अनलाइन शिक्षा अहिलेको परिप्रेक्ष्यमा, अहिले नै तत्कालीन अवस्थामा चाहिँ यो अनलाइन शिक्षा लाई चाहिँ सिन्धुली जिल्लामा चलाउन चाहिँ अलिक गाह्रै छ भन्ने चाहिँ हाम्रो अध्ययनबाट चाहिँ आयो। हुन्छ गोकर्ण सर, तपाईँको धन्यवाद। फेरि हामी पुनः पनि जोडिनेछौँ। यसै गरी म फेरि दिलबहादुर सरसँग जोड्न गइरहेको छु। यो सिन्धुलीमा सामुदायिक क्याम्पसहरूको सङ्ख्या पनि धेरै छ। धेरै विद्यार्थीहरू, हाम्रा छोरीचेलीहरू पढ्ने एउटा के अरे क्याम्पस रूपमा पनि परिचित छ। यो प्रसङ्गमा विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको आङ्गिक सम्बन्धन प्राप्त तपाईँको क्याम्पस त्रिभुवन विश्वविद्यालय कस्तो खालको निर्देशनहरू गरिरहेको छ? यो प्रसङ्गमा पढाइलाई सुचारू सञ्चालन गर्ने सन्दर्भमा कस्तो खालको निर्देशनहरू छ, कस्तो खालको सम्बन्धहरू भइरहेको छ? अब यो क्याम्पसहरू त अब आङ्गिक र पब्लिक, अब हाम्रो सिन्धुली जिल्लामा आङ्गिक भन्दा पनि सबै 15वटा क्याम्पस छन् जो यी पब्लिक नै हुन्। अब
यसमा सरस्वती हेर्दाखेरि हिजोतिको एउटा मैले इन्टरभ्यू सुनेको थिएँ भिसी धर्मबास लाग्यो। हजुर अब टियु अन्तर्गतका क्याम्पसहरूमा के अनलाइन क्लासहरू सुरु त गरिएको छ, तर त्यति प्रभावकारी भएको छैन। त्यही अनलाइन सिस्टमबाट चलाएको क्लासहरू छ, त्यसको आधारमा परीक्षा लिने त कुरै भएन। तर विद्यार्थीहरूले, म पनि विद्यार्थी हुँ है, म विद्यार्थी अहिले के हुने भने 3 महिना बितिसक्यो, विद्यार्थी म हो कि होइन भनेर त्यो विद्यार्थी भावना चाहिँ हटिसक्यो जस्तो, अथवा विद्यार्थी मुक्तिमा लाग्ने हुन् कि भन्ने सवालमा सम्झाउने कुराहरूमा यसो केही प्रक्रियाहरू बढाइएको हो। तर जुन परीक्षा चाहिँ अनलाइन छैन। अब क्याम्पसहरूमा धेरै जसो प्राध्यापकहरू पार्ट टाइमका हुन्छन् र पार्ट टाइमका प्राध्यापकहरूको समस्या अथाह छ र त्यो भिसी र ती प्राध्यापकको बिचमा त्यो यो मैले त्यो इन्टरभ्यूहरू सुन्दाखेरि, अब यो बहसहरूमा सुन्दाखेरि मात्र त्यो दुखेसो, त्यो आंशिक प्राध्यापकहरूको दुखेसो को बिचमा यसो कन्ट्राडिक्सन, भिसी र त्यो प्राध्यापकको बिचहरूमा पनि कन्ट्राडिक्सन आएको जस्तो मैले महसुस गरेँ त्यो अन्तर्वार्तामा। त्यो मैले निष्कर्ष निकाल्दाखेरि भनेपछि हो, हाम्रो सिन्धुली जिल्लामा धेरै संख्यामा छोरीहरू नै क्याम्पसमा पढ्छन्। अनि अघि नै अनेरा छविका संयोजक गोकर्णजीले भने जस्तै हामीले एउटा कुन मोडलमा गयो भन्दाखेरि कक्षा 12 सम्म मोबाइल ल्याउनै हुँदैन, मोबाइल चलाउनु हुँदैन, खबरदार भनेर मोबाइल खोज्ने हात यही रह्यो। झोकिएर कतै कुनै किसिमले झोलामा अब मोबाइल आयो भने पनि किन ल्याएछ भनेर हामीले एउटा अब मानसिक टर्चर दियौँ। अब त्यही कुरो चाहिँ फेरि अब मोबाइल चाहिँ ल्या है भनेर चाहिँ त्यो मोबाइल चलाउनको लागि हामीले प्रशिक्षण दिनुपर्ने कुरो भयो। हिजो म प्रभाव भइरहँदा मै मोबाइल खोज्ने, अब 12 कक्षासम्मका स्टुडेन्टलाई मोबाइल ल्याउँदाखेरि अब 81 अब यो जुन कोरोनाको यो महामारी जो नसोचेको 81 यो आकस्मिक भन्छौँ, यो आकस्मिक आएको यो समस्याले गर्दाखेरि अब मोबाइल चाहिँ चलाउन जानुपर्छ, नेट राख्नुपर्छ अथवा मोबाइलबाटै पढ्ने आयो, यो टेक्नोलोजीको पछि लाग्नुपर्छ भनेर भनिरहँदाखेरि अब मलाई पनि कता कता खुदी लागिरहेको छ। अघि संयोजकजीले भनेको जस्तै अब हाम्रा त जस्तो गौमती बहुमुखी क्याम्पस हेर्ने हो भने संख्या केटीकै बढी छ। डाँडा पाखा दुखी राखी जो मोबाइल किन्दा पनि के भने हाम्रो दिलबार सरको सम्बन्ध इच्छित भएको छ, उहाँ प्राविधिक कारणले गर्दा जोडिन सक्नु भएको छैन। म हाम्रो गोकर्ण सरसँग संवाद गर्न गइरहेको छु। गोकर्ण सर, फेरि हामी पुनः उहाँहरूसँग जोडिनेछौँ। भानुभक्त सर, हजुर, हाम्रो दिलबार सरको सम्बन्ध ठिक छ, निश्चित भयो जस्तो लाग्यो मलाई। हजुर दिलबार सर, भानुभक्त सर, अब हामी फेरि पुनः दिलबार सरको जोडिनेछौँ। यही प्रसङ्गमा हामी चर्चा छलफल गरिरहँदाखेरि हाम्रो सम्भावनाहरू के छन्? अब यो लकडाउन पनि अहिले त ठुलो भइसकेको छ। यो परिवेशमा हामीले के सोचिरहेका छौँ अब अझ व्यवस्थित गर्ने क्रममा? अब हाम्रो फेरि अर्को उपाय पनि छैन यो अवस्थामा। सामाजिक दूरी कायम गर्नुपर्ने छ, भौतिक दूरी कायम गर्नुपर्ने छ। विद्यार्थीहरू पढाइबाट वञ्चित भइरहेका छन्, घरमा बसिरहेका छन्, मनोवैज्ञानिक असरहरू छन्। अब यसलाई निरन्तर दिन केही न केही त प्रयत्न गर्नु पर्यो नि। बहुमुखी क्याम्पसको बारेमा के सोचिरहेको छ? ठिकै छ के अरे प्रमोदजी, प्रत्येक समस्या सँगसँगै नयाँ नयाँ सम्भावनाहरू पनि आउँदै जाँदो रहेछ कि यो कोरोनाको सङ्क्रमणले पनि एउटा नयाँ खालको एउटा सम्भावनाका ढोकाहरू चाहिँ खोलिदिएको छ। हेर्नुहोस्, हाम्रो जुन परम्परागत शिक्षा प्रणाली थियो, खालि पेपर पेन्सिल लिने, चक डस्टर र मार्करले मात्रै एउटा कक्षा कोठाभित्र मात्रै हामी पठन पाठन जुन गर्ने परम्परागत शिक्षा प्रणाली थियो, त्यसको विकल्पमा यो अरू मोडेलका एजुकेसन पनि आवश्यक छ है भन्ने कुरा चाहिँ सिकाइदिएको छ यसपालि।
हेर्नुहोस् है। त्यसैले अब समस्या भयो, हामी सक्दैनौँ, ओहो सम्भावनै रहेनछ भनेर पन्छिने भन्दा पनि अबका विकल्पहरू के हुन सक्छन् भनेर छलफल गर्न चाहिँ जरुरी छ। सबै सामुदायिक क्याम्पसहरू बसेर सल्लाह गर्न जरुरी छ। जस्तै मैले एउटा सम्भावना के देख्छु भने, यदि अनलाइन कक्षा हामी सञ्चालन गर्ने हो भने स्थानीय सरकारले ठाउँ ठाउँमा कि फ्री वाइफाईको व्यवस्था गरिदिने हो भने पनि हामी अनलाइन क्लास सञ्चालन गर्न सक्छौँ। यदि सम्भावना भएको क्षेत्रमा धेरै विद्यार्थीहरूलाई त्यसरी समेट्न सक्छौँ। अर्को कुरा के हुन सक्छ भने सबै सामुदायिक क्याम्पस मिलेर, अब एउटा मात्रै सामुदायिक क्याम्पसले त्यसको आर्थिक भार व्यय गर्न नसक्ला हैन। सबै सामुदायिक क्याम्पसहरू मिलेर रेडियोको माध्यमबाट कक्षा सञ्चालन गर्न सक्ने सम्भावना चाहिँ म प्रबल देख्छु अहिले हैन। यदि त्यो हुन सक्यो भने, रेडियोको माध्यमबाट कक्षा सञ्चालन गर्न सक्यो भने धेरै विद्यार्थीहरू चाहिँ यसबाट लाभान्वित हुन सक्छन् जस्तो मलाई लाग्छ। अनलाइन एजुकेसनको, अनलाइन शिक्षाको विकल्पमा एउटा रेडियो शिक्षा चाहिँ प्रभावकारी हुन सक्छ जस्तो मलाई लाग्छ। हुन्छ, फेरि हामी पुनः जोडिनेछौँ हजुरसँग। यही प्रसङ्गमा हामी अब विद्यार्थी सङ्गठनका संयोजकसँग कुराकानी गरिरहेका छौँ। अहिले लकडाउन भएको लगभग 3 महिना भयो। सिन्धुलीका निजी विद्यालयहरू, सामुदायिक क्याम्पसहरू सबै बन्दको अवस्थामा छन्। यो परिवेशमा सामुदायिक क्याम्पसहरूले पनि केही शुल्कहरू लिने गरिरहेका छन्, निजी विद्यालयले लिने गरेका छन्। यसमा विद्यार्थी सङ्गठन तपाईँहरू यसमा कसरी लागिरहनु भएको छ? शुल्क लिने कुरालाई, शुल्कलाई व्यवस्थित गर्ने कुरालाई तपाईँहरूको धारणा के छ? गोकर्ण सर, गोकर्ण सरसँग पनि सम्बन्ध हाम्रो विस्तृत भएको छ। हामी यसलाई आइसक्यो हजुर यो विषयमा चाहिँ अब जस्तो बन्दाबन्दी भएको पनि लामो समय भयो, 3 महिना भइसकेको छ। यो समयमा चाहिँ अब जस्तो सरकारले गरेको निर्णय, सरकारले एउटा चाहिँ बन्दाबन्दी अथवा लकडाउन भएको, विद्यालय बन्द भएको अवस्थामा, यो कोभिड-19 को महामारीमा बन्द भएको अवस्थामा चाहिँ बन्द भएको समयको फी नलिने भनेर चाहिँ एउटा सामान्य कुरा चाहिँ अगाडि उठाएको छ। अब यसमा चाहिँ के हुन्छ भन्दा त अब यो समयमा सरकारले गरेको निर्णय, सरकारले आदेश जुन निर्णय हुन्छ नि सरकारबाट, अब यो बन्दाबन्दी समयमा यति महिनाको फी नलिने अथवा चाहिँ यो यस्तो गर्ने भनेर जुन कुरा हुन्छ त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने एउटा हाम्रो मान्यता। अर्को कुरा के हो भन्दा त जबसम्म विद्यार्थीले शैक्षिक विद्यालयमा गएर अथवा क्याम्पसमा गएर चाहिँ उनीहरू पढेका छैनन्, त्यो समयको चाहिँ कुनै पनि हालतमा फी तिर्नु हुँदैन भन्ने हाम्रो मान्यता, हाम्रो सङ्गठनको मान्यता हो। हजुर, फेरि म हाम्रो यहाँ हामीले निमन्त्रण गरेको अतिथि हुनुहुन्छ ईश्वर बस्नेत, नेपाल विद्यार्थी सङ्गठनका जिल्ला सचिव। ईश्वर सर हामीसँग जोडिँदै हुनुहुन्छ, तर पनि हामी उहाँलाई सम्पर्क गर्न सकिरहेका छैनौँ। फेरि म दिलबहादुर सरसँग जोडिन गइरहेको छु। दिलबहादुर सर, हजुर, अघि त्यो प्राविधिक भने यो कोरोना जस्तै यो तार हलिएछ, अघि कटिहाल्यो। हजुर, अनि हामी यो प्रसङ्गमा छलफल गरिरहँदाखेरि हाम्रो विद्यालय तहमा चाहिँ सिन्धुलीमा अलिकति केही यो अध्ययनलाई वैकल्पिक शिक्षा मार्फत सहजीकरण गर्ने भनेर केही खालका कामहरू भइरहेका छन्। यो परिवेशमा स्थानीय सिन्धुली जिल्लाका स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले तपाईँको कस्तो खालको समन्वय भइरहेको छ? तपाईँहरू के काम गरिरहनु भएको छ? अहिले स्थानीय स्तरमा अब खासै त्यस्तो भने अघि नै मैले भनिहालेँ। अब विद्यालय स्तरमा के प्रक्रियाहरू अब अनलाइन सिस्टमले सञ्चालन गर्ने भएको छ, त्यसबाट कति बेनिफिट हुने नहुने भन्ने अब यसो हामीले पनि मूल्याङ्कन गरिरहेका छौँ। अब 100मा 2-3%ले यसो प्रयोग गरेको हो कि भन्ने पाइएको छ। हुन त अब के भने अब टेक्नोलोजीको पछाडि लागेर भने त उपाय छैन, किनभने अहिले पुराना बनेर आएको भाइरस फेरि भोलि कोरोना बनेर आयो भने पनि सधैँ यस्तै समस्या त झेल्नुपर्ने अवस्था आउन सक्छ। जस्तो चाइनामा अब कोरोनाको बल्ल अर्कै भाइरस फेरि उत्पादन भयो अरे भनेपछि अब टेक्नोलोजीको पछि त लाग्नै पर्यो।
मैले 12 को कक्षासम्म हामीले मोबाइल खोसिरहेको अवस्था अहिले ब्याचलरमा जाने बित्तिकै अब यदि अनलाइन अथवा नेटबाट प्रश्न काट्न सुरुवात गर्ने भन्ने यो चुनौतीको विषय पनि हो। अघि नै गोकर्णजीले भने जस्तै चितवन जिल्लाको हकमा यो अनलाइन क्लास सञ्चालन गर्दाखेरि कतै पक्षपाती भयो कि भन्ने डर मर्दो भएर विद्यार्थी सङ्गठनले अब हामीलाई पनि त्यही लागेको हो। अब जिल्लामा 15वटा क्याम्प मोटामोटी मैले यसो सल्लाह गर्दाखेरि के सकिन्छ अब हामीले के सकिन्छ त भन्दाखेरि यो हुँदैन, यो स्यालो कथा हुन्छ भयो, को कहाँ के कता यो सम्पर्क पनि हुन सक्दैन, यो एउटा रमाइलोको लागि रमाइलो मात्रै हुन सक्छ भन्ने प्रतिक्रियाहरू आए। त्यसैले गर्दाखेरि अब यो भनिरहँदाखेरि अब फेरि टेक्नोलोजीको पछि लागेन भने यो सम्भावना छैन। अब हामीले के बुझ्नु पर्ने अब नेटकै आधारमा चलिरहेका छन्। अब प्रसारणकारीहरू नेटबाट अलिक अघि बढी नै सके, अब हामीहरू पनि त्यसो पछि लाग्नु पर्ने जरुरी छ। अब तपाईँको प्रश्न स्थानीय तहमा अथवा यो प्रदेश तहमा प्रसारण कसरी सञ्चालन गर्ने भन्ने सवालमा हाम्रो केही बहस भएको छैन। हामी केही क्याम्पसी साथीहरूले अब सल्लाह गर्दा पनि कस्तो भयो के गर्ने भने मात्रै शिक्षा मन्त्रीले हामी सरकारले त्यो बेलासम्म पठन पाठन कार्य सुरु गर्नु भनिदिने, त्यो बेलासम्म गर्नु शिक्षा मन्त्रीबाट आएको बेला यो बेलामा कसरी सञ्चालन गर्ने के गर्ने स्थानीय तहमा अथवा प्रदेश तहमा यो पठन पाठन सम्बन्धी कसरी अब हामी जाने कस्ता भनेपछि केही पहलहरू चाहिँ सुरु गर्नुपर्छ। अब सिन्धुली जिल्लाका क्याम्पस साथीहरू अथवा क्याम्पसमा सरकार होला बसेर के गर्ने भन्ने सवालमा अघि बढ्न जरुरी छ। तर अहिले कुनै कुराहरूको थाहा नै भएको छैन। हुन्छ दिलबाग सर, फेरि हामी पुनः जोडिनेछौँ। अब हामी नेपाल विद्यार्थी सङ्गठन जिल्ला सचिव ईश्वर बस्नेतसँग जोड्न गइरहेका छौँ। ईश्वर सर, हजुर हार्दिक स्वागत छ। हामी अहिले उच्च शिक्षामा सिन्धुलीको अवस्था के छ, कोभिड-19ले प्रभाव पारेसँगै अहिलेको अवस्था के छ भनेर चर्चा गरिरहेका छौँ। तपाईँ जिल्ला नेतृत्वमा हुनुहुन्छ, तपाईँको सङ्गठनले यो सिकाइ प्रणालीलाई निरन्तर दिने कुराका लागि अझ भनौँ सिकाइलाई निरन्तर दिने प्रसङ्गका लागि क्याम्पस प्रशासनसँग कस्तो खालको समन्वय गर्नुभएको छ, तपाईँको प्रयत्न के भइरहेका छ? अब यो सङ्गठनिक हिसाबले हामीले जिल्लामा रहेका क्याम्पसहरूसँग प्रत्यक्ष रूपमा क्याम्पस व्यवस्थापन समितिका अध्यक्षहरूसँग सम्भव भएसम्म र नहुँदा क्याम्पस प्रमुखहरूसँग कसरी चाहिँ हामीले शैक्षिक कार्यक्रमहरू अगाडि बढाउने भन्ने सन्दर्भमा केही छलफलहरू गरेका छौँ। तर हामीले यो सन्दर्भमा चाहिँ जब कोभिड-19 को प्रभाव चाहिँ नेपालमा पर्न थाल्यो तब शैक्षिक जगत मात्रै नभएर हरेक पक्ष सामाजिक जीवन, राजनीतिक, आर्थिक जीवनमा पारेको प्रभावसँग सरकार निकायहरूसँग नेपाल विद्यार्थी सङ्घ जोडिए नै रहेको छ। तर सिन्धुलीमा खास गरेर त्यस्तो प्रभावकारी ढङ्गले हामीले चाहिँ यसलाई अगाडि बढाउन सकिरहेका छैनौँ। रहेको कुरा चाहिँ हाम्रो सङ्गठनिक हिसाबले अगाडि बढ्दा र राजनीतिक विचारहरूका सन्दर्भमा अगाडि बढ्दा र कोभिड-19 प्रति जति पनि यो चाहिँ मानसिक रूपबाट निस्किएका विचारहरू छन् ती कुराहरूलाई हामीले चाहिँ एकरूपता पाउन सकिरहेका छैनौँ। यसकारणले यो कठिन अवस्थामा चाहिँ शैक्षिक सिकाइहरूलाई पनि अगाडि बढाउन त्यति नै धेरै चाहिँ अप्ठ्यारो हामीले महसुस गरेका छौँ। त्यसमा पनि हाम्रो जिल्ला भनेको एकदमै चाहिँ भित्री मधेस भए पनि यो एकदमै चाहिँ विकट रूपमै मानिन्छ। हाम्रो चाहिँ सदरमुकाम मुखी र सहरमुखी जुन शिक्षा प्रणाली छ यसले हामीलाई केही समस्या चाहिँ अवश्य नै पारेको देखिन्छ। प्रमोदजी, यही प्रसङ्गमा हामीले अब अन्य सुविका संयोजकसँग पनि केही कुराकानी गरिसकेका छौँ। हजुर ईश्वर सर, हजुर यही प्रसङ्गमा हामीले केही छलफल गरिसकेका थियौँ अघि अन्य सुविका संयोजकसँग। म फेरि तपाईँसँग जोडिने प्रयत्न गर्छु।
विशेष गरी यो कोभिड-19 को प्रभावसँगै बन्दाबन्दी लामो समय भयो। सिन्धुलीका निजी विद्यालयहरू, सामुदायिक विद्यालयहरू, सामुदायिक क्याम्पसहरू सबै बन्द भए। शुल्कको कुरामा तपाईँहरूको सङ्गठनको धारणा के छ? विद्यार्थीले तिर्नु पर्ने नपर्ने के छ? आम विद्यार्थीलाई बुझाइदिन अनुरोध गर्छु। अब यो शुल्कको सन्दर्भमा पहिला यस्तो छ, हेर्नुहोस्, यो व्यावहारिक रूपमा यसलाई चाहिँ पहिलो कुरा हेर्नु पर्दाखेरि अब मानिसले कार्य गरे बापत रकम पाउने हो भने त्यही अनुसारको राष्ट्रिय नीति अवलम्बन गराउनु पर्छ। होइन व्यावहारिक रूपमा हामीले चाहिँ सबै साङ्गठनिक हिसाबले उनीहरूले पे गर्ने कस्ट त्यति नै देखिन्छ भने त्यसको जवाफदेहिता सबैसँग रहन्छ। र अहिले जति पनि चाहिँ राष्ट्रिय स्तरमा भइरहेका इस्युको सन्दर्भमा कुराहरू सुनिरहेका छौँ, घरभाडा मिना, त्यसपछि बैंकका इन्ट्रेस्ट मिना, त्यसपछि यी जति कुराहरू छन्, यी सबै कुराहरूले खास निकास पाएका छन् त हाम्रो विषयवस्तु त्यता पनि हुनुपर्छ भन्ने छ। अब अर्को कुरा के छ भने सङ्गठनको धारणा के छ भन्नुहुन्छ भने प्रष्ट रूपमा सङ्गठनले देशव्यापी रूपमै नेपाल विद्यार्थी सङ्घले नो वर्क नो पे भनेर भनेको छ। यसमा हामीले व्यक्तिगत राय राख्न चाहिँ मैले व्यक्तिगत मेरो राय के हो भन्ने भन्दा पनि सङ्गठनको राय चाहिँ काम छैन भने पैसा पनि नल्याऊ भनेर भनेको छ। यो प्रश्न छ। यसमा साङ्गठनिक रूपमा चाहिँ हामीले यो छ त्यो छ भनिरहनु पर्ने अवस्था छैन, तर त्यसमा पनि विशेष ध्यान चाहिँ पुर्याउनु पर्ने अवस्था छ। त्यो चाहिँ हामीले के भने बौद्धिक जगतबाट सोच्ने हो भने त्यसलाई पनि कसरी मिनिमाइज गर्ने, जोखिमलाई मिनिमाइज गर्ने हो नि त। अब अहिले त समाजले यसलाई कसरी लिएर जाने, साङ्गठनिक माग एउटा कुरा हुनसक्छ, त्यो चाहिँ नेगोसिएसनका कुराबाट त्यसलाई फेरि अगाडि बढाउन सकिन्छ भन्ने किसिमका कुराहरू पनि डिमान्ड सँगसँगै जोडिएर आएको हुन्छ नेगोसिएसनहरू। साङ्गठनिक हिसाबले भने हामी त्यो पैसा तिर्नै हुँदैन, लिनै हुँदैन भन्ने हो। अब त्यसलाई कसरी लिएर जान सकिन्छ, दैनिक जीवनमा गर्नै हुँदैन भनेर त भएन नि, र त्यसलाई चलाउने कसरी भन्ने कुरा पनि जोडिएको हुन्छ। यसमा पनि हामीले चाहिँ जानु पर्यो, यसलाई पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ मेरो व्यक्तिगत विचार हो। यसो सर, अब यही प्रसङ्गमा छलफल गरिरहँदाखेरि यो विश्वव्यापी रूपमा प्रभाव परेको छ, यसले सबै क्षेत्रलाई प्रभावित बनाएको छ। तपाईँहरूले पनि जानकारी छँदैछ, सबैलाई जानकारी पनि छँदैछ। यो प्रसङ्गमा हाम्रो सामुदायिक क्याम्पसमा पढ्ने विद्यार्थीहरू, अझ भनौँ हाम्रा सामुदायिक क्याम्पसमा पढ्ने विद्यार्थीहरूलाई सचेतना अभिवृद्धिका लागि विद्यार्थी सङ्गठनले कसरी नेतृत्व गरिरहेको छ, स्वयंसेवकको रूपमा परिचालन गर्नु सङ्गठनले सबै काम गर्न भ्याएको छ, सरकारले भ्याएको छैन। मेरो सङ्गठनले भ्याएको छ भनेर म भन्दिनँ। पहिलो कुरो त सरकारले गर्न सकेको छैन, सङ्गठनले कहाँबाट गर्ने, होइन? अब यो कुरा तपाईँले के छ भने हामी अब पहिलो कुरो त सबै के छ त भन्दा आइसोलेसनमा घर चाहिँ क्वारेन्टाइनमा होम क्वारेन्टाइन बस भनेर भनेको छ। 4 जनादेखि 5 जना मान्छे चाहिँ तपाईँलाई चाहिँ सङ्गठित रूपमा चाहिँ तपाईँको चाहिँ के भने एक ठाउँ भेला भएर बस्ने अवस्था छैन। अनि कुन चाहिँ सङ्गठनले झन्डा बोकेर गएर चाहिँ मैले यो गरेको छु, ऊ गरेको छु, त्यो गरेको छु भन्ने, यो सबै एउटा कुरा के हो भने मैले गरेको छु भन्ने चाहिँ जुन चाहिँ एउटा चाहिँ जुन उखान छ नेपालीहरूमा चाहिँ हामीले मैले गरिदिएको छु, मैले भनिदिएको थिएँ, होइन, मेरो पहल हो भन्ने, त्यो के हो भने खास त्यो आर्म चेरिस्टहरूले भन्ने कुरा हो, भने मतलब कुर्सीमा बस्नेहरूले भन्ने कुरा हो, होइन? तर त्यो कुरामा म बिल्कुल छैन। नेपाल विद्यार्थी सङ्घले त्यस्ता धेरै प्रयत्नहरू गरिरहेको छैन, किनभने हामी गर्न सकिरहेको छैनौँ, होइन? त्यसलाई स्वीकार गर्नुपर्छ नि त, होइन? अब गर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यदि त्यस्तो जस्तो चाहिँ सिन्धुलीकै सवालमा भन्ने हो भने हामी जुन जिल्लामा बसेका छौँ, जुन जिल्लाको चाहिँ शैक्षिक गतिविधिको सन्दर्भमा हामीले चाहिँ मूल्याङ्कन गर्ने अथवा नियमन गर्ने क्रममा निजी विद्यालयहरूले पनि सरकारी निर्णयलाई नटेरिकन कमजोर विद्यार्थीहरूले चाहिँ तपाईँहरूले चाहिँ कक्षा सञ्चालन गरिदिनु, कमजोर विद्यार्थीहरूको अभिभावकहरूले तपाईँहरूले चाहिँ यो कक्षा सञ्चालन गरिदिनु पर्यो भनेर ट्युसन पढाइरहेको मैले भेटेको छु। मैले सिडिओ साहबसँग कुरा गरेँ, हिजो म काठमाडौँ थिएँ, राति मात्रै म सिन्धुली आइपुगेको। उहाँसँग सिडिओ साहबसँग कुरा गर्दा मैले मेयर साहबसँग कुरा गरेको छु, मेरो नगरपालिकाभित्र यस्तो भएको छैन भनेर भन्नुभयो। मैले भने त्यो कुरा त्यहाँसम्म नपुगेको हुनसक्छ। त्यस कारणले तपाईँहरूले अहिले यो कुरा उठाइदिनु भयो, यो एनटिभी मिडियालाई धेरै धेरै धन्यवाद छ। र यो कुरा सुन्न के अरे तपाईँले चाहिँ आम चाहिँ र चाहिँ ग्रुपमा चाहिँ जब चाहिँ के भन्छ तपाईँलाई क्लासहरू सञ्चालन गर्यो भने त्यसबाट हुने भोलि जोखिम कसले चाहिँ वहन गर्ने, र त्यस्ता जिल्लाभरि नै मैले चाहिँ दुधौली नगरपालिकामा केही चाहिँ निजी विद्यालयहरूले त्यसरी कक्षा सञ्चालन गरिरहेको पनि पाइरहेको छु। र यो कक्षा सञ्चालन गर्नुहुन्न भन्ने कुरा होइन, अनलाइन शिक्षाको सन्दर्भबाट
अनलाइन शिक्षाको सन्दर्भबाट हामीले अगाडि जाँदाखेरि अहिले देखिएको प्रब्लम के छ त भन्दा हामी चाहिँ ल्यान्डलक कन्ट्रीमा बसेर हैन यो अनलाइन सिस्टमलाई चाहिँ लिएर जानुपर्छ भनेर अगाडि बढाउँदाखेरि केही चाहिँ तपाईलाई चाहिँ केही समस्याहरू देखिन सक्छ। जस्तो यसको चाहिँ इक्जाम कसरी लिन सकिन्छ, अनलाइन परीक्षा अनलाइनबाट लिन सकिन्छ सकिँदैन हैन। एउटा शैक्षिक सत्र त जाने भयो नि त, अब हेर्दा हेर्दै जाने भयो हैन। हेर्दा हेर्दै जाने भएपछि त त्यो अनलाइन शिक्षा चाहिँ प्रणालीबाट हामीले चाहिँ त्यसलाई चाहिँ इक्जाम ओरिएन्टेड हुन सक्छौँ सक्दैनौँ, त्यसबाट हामी त्यो रिजल्ट कति उ गर्न सक्छौँ। त्यसपछि अर्को कुरा चाहिँ नेटको एक्सेस छ कि छैन, र त्यसको लागि हामी तपाईँको चाहिँ किनभने हामी सबै गभर्मेन्ट स्कुलबाट आएको नेट अब अहिले तपाईँको चाहिँ मैले तपाईँकै यो चाहिँ के भन्छ युट्युब च्यानलमा प्रवेश गर्नको लागि मलाई थुप्रै साथीहरूको सहयोग चाहियो। मैले किनभने म यो लाइनको मान्छे होइन, मसँग यो टेक्निकल के भन्छ ज्ञान छैन भने मैले त्यसको विषयमा मैले सदरमुकाममा बसेर एउटा विद्यार्थी सङ्गठनको नेतृत्वमा रहेर तपाईँ समक्ष आइपुग्दाखेरि मैले जुन किसिमको ब्यारियरहरू भेटेँ त्यो समस्याहरूलाई चाहिँ अगाडि बढाउनलाई एउटा ग्रामीण स्तरमा रहेको एउटा विद्यार्थीले कसरी सक्छ भन्ने कुराहरू मैले अहिले भर्खरै चाहिँ जुन एउटा मैले इम्प्यारिकल कुरा गरेको तपाईँसँग मैले यो चाहिँ देखेको छु। तर यसलाई अब प्रभावकारी बनाउन हामीले कस्ता किसिमका सुझावहरू दिन सकिन्छ र राज्य तर्फबाट यसलाई सुझाव चाहिँ लिएर यसलाई सल्लाह सुझावको सन्दर्भमा लिएर चाहिँ अगाडि बढाउनलाई कसरी जान सकिन्छ, यसको लागि कति खर्च लाग्ने हो, यो त टोटल्लै फरक छ नि त हैन। भनेपछि त यो सदरमुकाममुखी चाहिँ अनलाइन शिक्षा हुन सक्छ, त्यस कारणले गर्दा यहाँ डिस्क्रिमिनेट हुन सक्छ है। एउटा विद्यार्थी हैन नेपाल अधिराज्यभरिका सम्पूर्ण विद्यार्थीहरू बीचमा खण्डितकृत हुन सक्ने अवस्था अनलाइन मिडिया चाहिँ अनलाइन यो क्लासबाट हुन सक्ने अवस्था पनि छ। त्यसकारणले यसलाई मध्यनजर गरेर यदि त्यो अवस्था हो भने फेरि हामीले चाहिँ तपाईँ जहाँ हुनुहुन्थ्यो हिजो क्लास सञ्चालन भइरहेछ, तपाईँहरू आउनुहोस् हैन, क्याम्पस सञ्चालन भइरहेको अवस्था पनि सिर्जना गर्न सक्नुपर्ने अवस्था देखिन्छ। त्रिभुवन विश्वविद्यालयले नै यसलाई चाहिँ सहज रूपमा चाहिँ अनलाइन शिक्षालाई चाहिँ प्रयोग गर्ने प्रयास गरेको छ हैन। त्यो चाहिँ कति चाहिँ तपाईँको अब यसको रिजल्ट हेर्न बाँकी छ। त्रिभुवन विश्वविद्यालयले नै यसलाई अगाडि बढाए, केयुबाट पनि अगाडि बढिरहेको कुरा मैले जानकारी पाएको छु र म त्यसको चाहिँ अपडेटमै छु सर। यसो सर, फेरि हामी पुनः जोडिने प्रयासमा छौँ। हाम्रो फेरि हामी अर्का अतिथिसँग जोड्न गइरहेका छौँ। गोकर्ण सर, हामी गोकर्ण सरसँग जोड्न गइरहेका छौँ। हजुर सर। यही प्रसङ्गमा हाम्रो ईश्वरजीले कुराकानी गर्नुभयो कि हाम्रो अब अलिकति पहुँच हिसाबले कमजोर छ। यो पहुँच वृद्धि गर्नको निम्ति, पहुँचलाई बढाउनको निम्ति तपाईँहरूको सङ्गठनले कसरी प्रयत्न गरिरहेछ? स्थानीय सरकारसँग यहाँका तपाईँको विभिन्न सेवा प्रदायकहरूसँग कसरी सम्बन्ध गरिरहनु भएको छ? अब त विकल्प भएन, बढाउनु पर्ने भयो। अब यो सन्दर्भमा चाहिँ सर के छ भनेदेखि जब देशमा बन्दाबन्दी सुरु भइसकेपछि यसको सबैभन्दा चाहिँ यो कोभिड-19लाई चाहिँ रोकथाम गर्ने सबैभन्दा चाहिँ राम्रो उपाय भनेको के हो भन्दा त होम क्वारेन्टाइन। अब यसमा हामी चाहिँ बसिरहेको बेलामा हामी घरमै चाहिँ घरबाट बाहिर ननिक्लेर घरमै रहिरहेर चाहिँ यो कोभिड-19लाई नियन्त्रण गर्नको लागि अलिक कम फैलाउनको लागि चाहिँ हामीले चाहिँ अगाडि बढिरहेको अवस्थामा अब यो चाहिँ कसरी यसलाई चाहिँ सहजीकरण गर्न सकिन्छ र यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ सर हामीले आफू सङ्गठनमा रहेका केही विद्यार्थी सङ्गठनसँग र हामी सङ्गठनभित्र छलफल भएको छ। खास गरी भन्नुपर्दा स्थानीय तह र स्थानीय सरकारसँग यो विषयमा छलफल भइसकेको छैन। अघि नै पनि सरहरूले भनिसक्नुभयो, यहाँ बहुमुखीको सरले पनि भनिसक्नुभयो, गौमतीको सरले पनि भनिसक्नु भएको छ। यो चाहिँ बन्दाबन्दीको कारणले गर्दा शैक्षिक क्षेत्रलाई कसरी अब कक्षा सञ्चालन गर्ने भन्ने विषयमै छलफल भइसकेको छैन। र यदि छलफल गर्नु चाहिँ जरुरी भयो, किनकि लामो समय भइसक्यो, एउटा शैक्षिक सत्र नै चाहिँ हराउने अवस्था भइसक्यो। त्यसले गर्दा अब हामीले यसलाई चाहिँ बन्दाबन्दीमा पनि कसरी शैक्षिक कक्षा सञ्चालन गर्न सकिन्छ, के गरी कक्षा अगाडि बढाउने हो, कुन चाहिँ माध्यमबाट कक्षा अगाडि बढाउँदा चाहिँ यसलाई चाहिँ राम्रो हुन्छ,
जुन कोभिड-19 लाई पनि रोकथाम गर्न सकिन्छ र विद्यार्थीलाई पठन पाठन अथवा शैक्षिक शिक्षा दिन पनि सकिन्छ भन्ने कुरालाई चाहिँ छलफल बनाएर र त्यो गर्नको लागि स्थानीय सरकार, स्थानीय निकायहरूले, स्थानीय तहका सरकारहरूले के गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ हामीले बसेर छलफल गरेर स्थानीय सरकारबाट यो गर्दाखेरि चाहिँ अब बन्दाबन्दीमा पनि विद्यार्थीहरूलाई पढाउन सकिन्छ, अध्यापन गराउन सकिन्छ भन्ने एउटा पाटोमा चाहिँ जानुपर्ने देखिएको छ। त्यसले गर्दाखेरि अहिले फेरि पनि के छ भन्दा त विद्यार्थीहरूको मानसिकतामै चाहिँ मनोवैज्ञानिक असर परिसकेको छ। अहिले त झन् नेपालमा संक्रमण चाहिँ एकदम तीव्र गतिमा बढिरहेको छ। यो अवस्थामा फेरि पनि चाहिँ विद्यालयमा अथवा क्याम्पसमा विद्यार्थीहरूलाई उपस्थिति भएर पढाउनको लागि त एकदमै समस्या देखिएको छ। त्यसले गर्दाखेरि अब विभिन्न माध्यम, अब फ्री वाइफाई भन्ने छ, फ्री वाइफाई अघि कुरो आएको थियो, स्थानीय निकायहरूले चाहिँ ठाउँ ठाउँमा फ्री वाइफाई राखिदिँदाखेरि यो चाहिँ सम्भव हुन्थ्यो कि भन्ने कुरा पनि आएको छ। अब यसलाई चाहिँ छलफल गरेर कतिसम्म हाम्रो यो भौगोलिक अवस्था, सिन्धुली जिल्लाको भौगोलिक अवस्थामा कुन चाहिँ विधिबाट शिक्षण गर्दाखेरि उचित हुन्छ र सम्पूर्ण विद्यार्थीको पहुँचमा पुग्छ। फेरि पनि के छ भन्दा सम्पूर्ण विद्यार्थीको पहुँचमा पुग्नु पर्यो। फेरि यहाँ चाहिँ पुगेन भने यहाँ दुईटा शिक्षा प्रणाली भइहाल्छ, हुने खाने र हुँदा खानेकोले पाउने शिक्षा जस्तो हुन्छ। अब यो अनलाइनको माध्यममा रहने अलिकति सम्पन्न परिवारले पाउने शिक्षा हुने भयो। अनि फेरि चाहिँ हामीले अनलाइनबाट पढाउँदा अब यदि अनलाइन सबैलाई परेन भने, पुगेन भने त भोलि त ती विद्यार्थीहरूले हामी विद्यार्थी सङ्गठनसँग त क्वेसन त गरेरै छाड्छन्। किन चाहिँ हाम्रो पहुँचमा शिक्षा किन भएन त, हाम्रो पहुँचको लागि शिक्षा के त भन्ने कुरा आउँछ। त्यसले गर्दाखेरि सम्पूर्ण विद्यार्थीको पहुँचमा पुग्ने तरिकाको शिक्षा चाहिँ हामीले अवलम्बन गर्नु पर्यो र त्यसका लागि चाहिँ क्याम्पस प्रमुख, क्याम्पसका अध्यक्षहरूले अलिकति चाहिँ भूमिका खेल्नुपर्ने देखिएको छ। अहिले चाहिँ मैले देखिरहेको छु सिन्धुली जिल्लामा यो चाहिँ विद्यार्थीलाई अब कसरी अध्यापन गराउने, कसरी पढाउने, विद्यार्थीलाई शैक्षिक ज्ञान कसरी दिने भन्ने विषयमा सिन्धुली जिल्लाका अधिकांश क्याम्पस अथवा शैक्षिक क्याम्पसका सरहरूले अलि चाहिँ क्याम्पस चिफहरू, अध्यक्षहरूले अलिकति ढिलासुस्ती गरेको हो कि अलिकति यसमा चासो नराखेको हो कि जस्तो पनि मलाई लागेको छ। किनकि यतिका दिन बितिसक्यो, विद्यार्थीहरू कहाँ पुगे, के गरिरहेका छन्, तिनीहरूको चाहिँ पढाइ अब जति फेरि के हुन्छ भन्दा त जति चाहिँ विद्यार्थीले पढ्न छोड्यो नि उति पढ्न चाहिँ अल्छी लाग्दै गर्छ। त्यसले गर्दाखेरि विद्यार्थीहरू चाहिँ अब त्यो केही विद्यार्थी त पढाइबाटै चाहिँ वञ्चित हुने हुन् कि पढ्नै चाहिँ छोडिदिने हुन् कि भन्ने पनि अवस्थामा पुगिसकेको छ। हिजो त पढाइ खुलिरहेको थियो, जानु पर्यो भन्ने त थियो, क्याम्पस जानुपर्छ भन्ने पढिरहेका छन्, अरूले पढिरहेका छन्, के गरेर बसेको भन्ने अवस्था रहन्थ्यो उसलाई अभिभावकले भने अहिले कसैले पनि पढाएको छैन, कहीँ पनि पढाइ भएको छैन। अनि विद्यार्थीलाई त के बन्दाबन्दी छ, लकडाउन छ, पढाइ छैन, के पढ्ने, हामीले कताबाट पढ्ने भनेर चाहिँ एउटा विद्यार्थीहरू नपढ्ने जस्तो विद्यार्थीहरूलाई चाहिँ एकदमै यसले टेवा पुर्याएको छ। त्यसले गर्दाखेरि कसरी हुन्छ अब यो त निरन्तर कोभिड-19को यसको त फैलावट छ, यो त वर्षौं 2 वर्ष पनि जान सक्छ। त्यसले गर्दाखेरि अब भनेको हामी अगाडि बढेर हामीले अब सम्पूर्ण विद्यार्थीलाई पुग्ने खालको, सम्पूर्ण विद्यार्थीको पहुँचमा पुग्ने खालको चाहिँ शिक्षालाई अवलम्बन गर्नुपर्छ र त्यसका लागि स्थानीय सरकारले के गर्नुपर्ने हो र विद्यार्थी सङ्गठनले पनि क्याम्पसलाई त्यो पुर्याउनको लागि, त्यो शिक्षा सञ्चालन गर्नको लागि विद्यार्थी सङ्गठनले क्याम्पसहरूलाई चाहिँ के कस्ता खाले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ त्यो गर्नको लागि हामी तयार छौँ। र अब भनेको विद्यार्थीहरूको, आम विद्यार्थीको चाहिँ शैक्षिक कुरालाई हामीले खेलवाड गर्नु हुँदैन, यसलाई चाहिँ कुनै न कुनै विधिबाट हामी अगाडि बढ्नुपर्छ। हुन्छ, धन्यवाद तपाईँको समयको लागि। अन्तमा मिडिया मार्फत आम विद्यार्थीहरूलाई तपाईँले के भन्नुहुन्छ? म मिडिया मार्फत आम विद्यार्थीहरूलाई के भन्न, एन्टी मिडिया मार्फत के भन्न चाहन्छु भने सम्पूर्ण विद्यार्थीहरूले चाहिँ यो बन्दाबन्दीको समयमा पनि हामीले बन्दाबन्दी छ भनेर हामीले पढ्न छोड्ने होइन। कोभिड-19को चाहिँ त्रासले, मनोवैज्ञानिक त्रास
छ। त्यसले गर्दा पढ्नलाई हामीले छोड्नु हुँदैन, कुनै न कुनै माध्यमबाट पढ्नुपर्छ। र यदि पढ्दाखेरि शैक्षिक पढ्दाखेरि आफूलाई नआएको, आफूलाई कुनै चाहिँ अप्ठ्यारो परेको अवस्थामा सम्बन्धित शिक्षकहरूलाई चाहिँ फोन गरेर अथवा कुनै माध्यमबाट जोडिएर शिक्षकहरू मार्फत चाहिँ त्यसको फिडब्याक लिनको लागि पनि म आग्रह गर्छु। यदि तपाईँहरूलाई चाहिँ सरहरूले त यसरी सोध्दै गर्दाखेरि अब यो कुरा बुझेन, यस्तो भयो उस्तो भयो भनेर विद्यार्थीले शैक्षिक कुराहरू सोध्दै गर्दाखेरि कुनै विषयगत शिक्षकहरूले त्यस्तो आलटाल गरेमा चाहिँ हामी विद्यार्थी सङ्गठनलाई सूचना गर्न पनि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण विद्यार्थीहरूलाई। र एकदमै हाम्रो चाहिँ भविष्य भनेको शैक्षिकले जोड्ने हो। भविष्य बनाउनको लागि हामी शिक्षित हुनुपर्छ, ज्ञान प्राप्त गर्नुपर्छ। र यो बन्दाबन्दी समयको भरपुर प्रयोग गरेर तपाईँहरूले चाहिँ आफूलाई चाहिँ शैक्षिक क्षेत्रमा अझ अब्बल बनाउन चाहिँ अगाडि बढ्नु भन्न चाहिँ चाहन्छु म सम्पूर्ण विद्यार्थीहरूलाई। हुन्छ, धन्यवाद तपाईँको समयको लागि। अब हाम्रो निर्धारित समय 60सम्म छ। हामी अन्य अतिथिसँग जोडिने प्रयत्नमा छौँ। ईश्वर सर, तपाईँसँग जोडिन खोजेँ। हामी यो कार्यक्रम लाइभ मार्फत प्रसारण गरिरहेका छौँ। आम विद्यार्थीहरू यो हेरिरहनु भएको छ। हाम्रो सिन्धुलीका सामुदायिक क्याम्पसहरूले के गरिरहेका छन्, यो प्रसङ्गमा विद्यार्थी सङ्गठनहरू कसरी लागिरहेका छन् भन्ने बारेमा सबैको चासो चिन्ता पनि छ। अन्तमा विद्यार्थी सङ्गठनको नेतृत्वको हिसाबले तपाईँ आम विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? विद्यार्थी साथीहरूलाई सर्वप्रथम यो सङ्गीन घडीमा चाहिँ आफूलाई संयम राख्दै शिक्षा हासिल कसरी गर्ने भन्ने सन्दर्भमा अब म एकछिन सानो कुरा चाहिँ कस्तो भन्न चाहन्छु भने अब अहिले अर्जुन बन्ने चेष्टा गर्ने होइन क्या, अहिले एकलव्य बन्ने चेष्टा गर्नु पर्यो। एकलव्यले पनि त्यही शिक्षा हासिल गरे हो, अर्जुनले पनि त्यही शिक्षा हासिल गरे हो। त्यस कारणले स्कुल कलेज एउटा त्यो सिर्जना गरियो। जतिखेर स्कुल कलेज थिएन त्यतिखेर पनि ज्ञानका कुराहरू थिए, ज्ञान आदान प्रदान हुन्थ्यो। भनेपछि त अहिले त्यो कुराबाट हामी टाढा छौँ भने यो मैले विद्यार्थी नितान्त विद्यार्थीलाई मात्रै चाहिँ लक्षित गरेर भनेको कुरा हो, अन्य हिसाबले फेरि चाहिँ यो कुरा होइन है। त्यसरी विद्यार्थीहरूले आफूलाई आफ्नो मनोबल उच्च राखेर म विद्यार्थी हुँ, मेरो वर्ग यो हो भनेर बुझाउन समाजलाई यतिखेर तपाईँको खाँचो छ। त्यस कारणले तपाईँहरूले नै बुझ्न पर्ने कुरा के हो भने म ब्याचलरको स्टुडेन्ट हो, म मास्टर लेभलको स्टुडेन्ट हो होइन, म यो लेभलको स्टुडेन्ट हो भने त्यो लेभलको क्षमता ब्याचलर चाहिँ सकेर मास्टर डिग्री गर्ने भनेको यो देशको एउटा चाहिँ अभिभार बोक्न सक्ने चाहिँ के भन्छ हाम्रो मानव संसाधन हो नि त। त्यस कारणले उहाँहरूले त्यो लेभलको चाहिँ आफ्नो क्षमताको प्रदर्शन गर्न जरुरी छ। त्यस्तै अब विद्यार्थीहरूलाई समग्र घरमा अभिभावक पहिलो पाठशाला भनेको त हाम्रो फ्यामिली हो। त्यस कारणले त्यो परिवारले त्यो आफ्नो बाल बच्चालाई कस्तो बनाउने हो भन्ने सन्दर्भमा त्यो अभिभावकले विचार गर्नुपर्छ। अभिभावकले पढ भनेर लट्ठी चाहिँ त्यो के भन्छ ढोकाको चाहिँ छेउमा सिउरिएर विद्यार्थीले पढ्ने होइन, उसलाई पढ्ने वातावरण क्रिएट गरिदियो भने उसले पढ्छ। तपाईँले देख्नु भएको छ अहिले चाहिँ प्राइमरी लेभलसम्मको चाहिँ पाठ्यक्रम हेर्नुहोस् न, त्यो घरमै बसेर पनि उसले चाहिँ एउटा चाहिँ के भन्छ आफूलाई दक्ष विद्यार्थी बनाउन सक्छ होइन। त्यसलाई चाहिँ के छ भने त्यसको लागि त फेरि पनि यहाँ सिन्धुलीमा भएका निजी विद्यालयहरूको प्रयत्न पनि मैले कमजोर ठानेको छैन। कम्तीमा चाहिँ जस्तो चाहिँ तपाईँलाई रानीवासको स्कुलले चाहिँ होमवर्क दिने चाहिँ अरुण सरको स्कुल मैले देखाएको छु होइन, फेसबुकमा पनि देखिरहेको छु। होमवर्क दिने निजी विद्यालय, सरकारी सामुदायिक विद्यालय, सरकारी विद्यालयहरूले पनि तपाईँको चाहिँ के भने त्यो प्याकेजहरूलाई अगाडि बढाइरहेको छ। त्यस कारणले त्यो यी समसामयिक गतिविधिहरूलाई साथ दिएर अगाडि बढ्ने हो भने र फेरि त्यसमा पनि फेरि छ विद्यालयहरूले प्रयत्न गर्नुभएको छ, प्रयत्न कम भयो भने प्रयत्न चाहिँ यस्तो हिसाबको हुनु पर्यो कि त्यसले नकारात्मक असर चाहिँ समाजमा नपारोस् होइन। यहाँ हामीले देखिरहेका छौँ निजी विद्यालयहरूको प्रयत्न यति भइरहेछ कि त्यो कुराले चाहिँ अरू समाजमा भएको छिमेकीलाई असर गरिरहेको, त्यसबाट हामीलाई गुनासो आइरहेको छ। यस्तो यो कारणले गर्दाखेरि हामीले चाहिँ अप्ठ्यारो पर्ने हो कि भन्ने कुरा छ। तर अहिले समग्र रूपमा भन्दाखेरि आवत जावतको लागि अथवा चाहिँ एउटा एक ठाउँबाट अर्को ठाउँमा चाहिँ बस्नका लागि गफ गर्नका लागि त्यति असहज वातावरण भन्ने छैन, देखिएको छैन। र त्यसमा सँगसँगै अहिले त तपाईँलाई यति सजिलो छ सर कि कुनै पनि पाठ्यक्रम हामीले नेपालमा ल्याएर चाहिँ तपाईँको चाहिँ त्यसमा मास्टर डिग्री ब्याचलर गराउनु पर्दाखेरि तपाईँको चाहिँ हामीलाई नै थाहा छ, हामीले चाहिँ इन्डियन बुकहरू पढ्थ्यौँ, नेपाली भाषामा त्यसको अनुवाद गरिएको हुँदैन थियो, त्यसपछि गएर अङ्ग्रेजी पढिन्थ्यो। हामी चाहिँ तपाईँको चाहिँ के भने
अङ्ग्रेजी भाषाहरूमा चाहिँ तपाईँको रेफरेन्स बुकहरू हुन्थ्यो। हामी चाहिँ के भने तपाईँको सरकारी लेभलबाट गएको, त्यसपछि क्याम्पस पुग्ने बित्तिकै एउटा चाहिँ अब साथीहरू चाहिँ धेरै ठाउँमा जाने, क्याम्पस पुग्ने बित्तिकै त्यो वातावरण हुँदैन थियो, अप्ठ्यारो हुन्थ्यो। कसरी हामीले चाहिँ के भन्छ तपाईँलाई चाहिँ वार्तालाप गर्ने, संवाद कसरी गर्ने, मैले गलत पो बोल्ने हो कि मेरो प्रोनाउन्सले अर्को अप्ठ्यारो पार्ने, त्यस्तो अवस्थामा पनि हामी एउटा शिक्षा लिनका लागि जुन किसिमका समस्याहरू पार गर्दै हामी यहाँसम्म आइपुगेका हौँ। यो अहिलेको अवस्थामा त्यस्तो छैन। तपाईँ घरमा बसी बसी नेटमा तपाईँको जे कुरा पनि पढ्न सक्नुहुन्छ। एउटा भएन अर्को, अर्को भएन अर्को, अर्को भएन अर्को भनेपछि यसलाई कम्तीमा पढ्ने वातावरण घरमा सिर्जना हुनुपर्छ विद्यार्थीको। र त्यसलाई अर्को कुरा के छ भने हामी जस्तो चाहिँ तेस्रो मुलुकका चाहिँ विद्यार्थी भएर हामीले हाम्रो क्षमता र चाहिँ हाम्रो समसामयिक विषयवस्तुहरू कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले पनि हाम्रो नेतृत्व जगतबाट र स्थानीयबाट तपाईँहरू जस्तो चाहिँ एउटा अभियन्ताको रूपमा जुन स्थापित हुने चाहिँ एउटा दौरानमा हुनुहुन्छ, यस्तो माध्यमबाट सम्पूर्ण नेपालीले मेरो हैसियत यो, मैले यो कुरा गर्नुपर्छ। अहिले तपाईँले चाहिँ मैले यो सरकारको पक्ष चाहिँ प्रतिपक्ष भनेर मैले भनिरहेको छैन, समग्र रूपमा अहिले देश जोगाउने कुरा। हेर्नुहोस् अहिले तपाईँले चाहिँ मिडियामा देख्नुहुन्छ छताछुल्ल छ, कसलाई कहाँ चाहिँ कसको कुर्सीको खुट्टा कमजोर बनाइदिने हो, अथवा कसले कसलाई चाहिँ कमजोर बनाउने हो, कसलाई आक्षेप लगाउने हो, योभन्दा म सुपेरियर कसरी हुने, म इन्फेरियर भएँ कि भन्ने हिसाबको जुन दौड छ, यो एकदमै चाहिँ यो असन्दर्भिक किसिमको चाहिँ यो प्रतिस्पर्धा छ। यसले पनि देखाउँछ देशले एउटा चाहिँ निकास पाउने अवस्था, विश्वले निकास पाउने अवस्था कतातिर छ भन्ने कुरा हामीसँग छँदैछ। त्यसमा पनि विभिन्न किसिमका समस्याहरू जर्जर रूपमा देखिएको छ। यस्तो समस्यालाई चाहिँ विद्यार्थीहरूले पनि हेर्नुपर्छ, किनभने उहाँहरूकै लागि हो, किनभने नयाँ पिँढी भने त उहाँहरू हो नि त। त्यस कारणले यसको सन्दर्भमा मैले एउटा चाहिँ एकलव्य बन्ने प्रयास गर्नुहोस्। फेरि तपाईँलाई हामी चाहिँ समग्र जोड्छौँ नै होइन, किनभने जोडिन्छ नै जीवन एक दिन मात्रै होइन। बजार हुन्छ किशोर सर। हजुर हजुर सर, तपाईँको समय र संवादको लागि धन्यवाद। हाम्रो हजुर निर्धारित समय हामीसँग कम छ, त्यसले गर्दा फेरि आइपुग्ने कुरा पनि अन्य श्रृङ्खलामा पनि जोडिने प्रयत्न गर्नेछौँ। म फेरि भानुभक्त सरसँग जोड्न गएँ। भानुभक्त सर। हजुर हजुर प्रमोदजी, यो प्रसङ्गमा हामीले विद्यार्थी सङ्गठनसँग छलफल गऱ्यौँ, तपाईँहरूसँग छलफल गऱ्यौँ। अबका दिनमा अझ यो निरन्तर हुने सम्भावना छ, लामो समयसम्म शैक्षिक संस्थाहरू क्याम्पसहरू बन्द हुने सम्भावना छ। तपाईँहरूले वैकल्पिक प्रणालीबाट सिकाइलाई निरन्तरता दिनका लागि के कस्तो योजना बनाउनु भएको छ जानकारी दिन अनुरोध गर्छु। आम विद्यार्थी समुदाय त्यो जाने गरिरहेको छ, तपाईँको सन्देश के छ? अब हेर्नुहोस्, यो हाम्रो शिक्षा कसरी अगाडि बढ्छ भन्ने कुरै चाहिँ अब एकदम अन्यल भयो है। कता जान्छ हाम्रो शैक्षिक सत्र भन्ने कुरामै हामी अन्यलमा छौँ। तथापि यो समस्याको बावजुद पनि हामी के गर्न सकिन्छ भनेर अब योजना बनाउनु पर्ने चाहिँ अवस्था आइसकेको छ, ढिलो भइसक्यो अझै। पहिलो कुरा त हाम्रो क्याम्पस तहमा अध्ययन गर्ने विद्यार्थी भनेको चाहिँ एउटा लेभल पार गरिसकेर उच्च तहमा आउने हुनाले उनीहरू आफैले बुझ्नुपर्छ कि स्व अध्ययन एउटा ज्ञान आर्जन गर्ने सबैभन्दा महत्त्वपूर्ण आधार हो। त्यसैले स्व अध्ययनलाई निरन्तरता दिन पर्यो। अघि मैले ईश्वरजीको कुरामा कहाँ सहमत भयो भने अर्जुन होइन एकलव्य भन्ने कोसिस गर्नुहोस् भन्ने जुन उहाँले भाषा प्रयोग गर्नुभयो त्यसमा म 100% सहमत छु। यो अहिले चाहिँ एकलव्य बन्न पर्यो, स्व अध्ययन गर्नु नै एउटा उपयुक्त विकल्प हुन सक्छ। दोस्रो कुरा, अनलाइन एजुकेसन सम्भव छैन भनिराख्दाखेरि अब के त, जस्तो अब अरू विद्यालय जस्तो हामीले होमवर्क प्याकेज दिने अवस्था पनि छैन, किनभने हाम्रो कलेजमा पढ्न आउने विद्यार्थीहरू भनेको सीमित एउटा क्षेत्रबाट मात्रै छैन। यहाँ पूर्व रत्नावती फिक्कल गाउँपालिकादेखि पश्चिम हरिहरपुर गढीसम्मबाट चाहिँ आउँछ विद्यार्थी, अन्य जिल्लाहरूबाट पनि आइरहेछ। त्यसैले होमवर्क प्याकेजहरू दिने, एसाइनमेन्टहरू दिने सम्भावना पनि छैन। अहिले अर्को महत्त्वपूर्ण विकल्प चाहिँ मैले के देखिरहेको छु भने जस्तै यो निजी विद्यालयहरूले चाहिँ एउटा कक्षा सञ्चालन गरेको छ माध्यमिक तहको। त्यो चाहिँ के गर्दैछ भन्दाखेरि 20वटा क्याम्पसबाट एकैचोटि ब्रोडकास्ट हुन्छ क्या, 20वटा एफएमबाट एकैचोटि चाहिँ बजाइदिन्छ कार्यक्रम। त्यसले गर्दाखेरि उनीहरूले धेरै विद्यार्थी त्यसबाट लाभान्वित भएको मैले बुझेको छु। त्यसैले सिन्धुलीमा पनि अब 15-16वटा क्याम्पस जति छन्, त्यो सबै क्याम्पसका जिम्मेवार निकायहरू बसेर सल्लाह गर्ने र रेडियो कक्षा चाहिँ सबैभन्दा महत्त्वपूर्ण र प्रभावकारी हुन्छ कि जस्तो लाग्छ कि मलाई सिन्धुलीको सन्दर्भमा।
त्यसैले रेडियोको माध्यमबाट कक्षा सञ्चालन गर्ने हो भने त्यसबाट धेरै विद्यार्थीहरू चाहिँ लाभान्वित हुन्छ जस्तो लाग्छ। अरू विकल्प त मैले देख्दिनँ। अहिले तत्काल विद्यार्थी बोलाएर क्याम्पस कक्षा कोठा सञ्चालन गर्ने, कक्षा कोठाभित्र राखेर कक्षा सञ्चालन गर्ने अवस्था छँदै छैन। यो कति लम्बिने हो पनि टुङ्गो छैन। त्यसैले रेडियो कक्षा एउटा उपयुक्त विकल्प हुन सक्छ मेरो विचार। हुन्छ भानु सर, तपाईँको समय र संवादको लागि विशेष धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रमोदजी, तपाईँको यो एनपी मिडिया ग्रुपलाई मलाई पनि जोडिदिनु भयो यो छलफलमा, एकदमै धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद। यसै गरी म अब दिलबहादुर कटुवालज्यूसँग जोडिरहेको छु, गौगोती क्याम्पसका क्याम्पस प्रमुख। दिलबहादुर सर, हजुर, अन्तमा हामी अब निर्धारित समय सकिन आँटेको छ। अन्तमा तपाईँसँग लामो अनुभव पनि छ शैक्षिक क्षेत्रमा सिन्धुलीमा। यो प्रसङ्गमा अब वैकल्पिक बाटो पनि जानुपर्ने छ। तपाईँले सम्भावना कस्तो देख्नु भएको छ र आम विद्यार्थीलाई तपाईँले कसरी सम्बोधन गर्न चाहनुहुन्छ र तपाईँको सन्देश के छ? सर्वप्रथम तपाईँले एउटा क्याम्पसको सभालाई लिएर एउटा जुम मार्फत जुन यो कार्यक्रम सञ्चालन गर्नुभयो, तपाईँको टिमलाई धन्यवाद। विद्यार्थी सङ्गठनका साथीहरूले भनेको कुरा जस्तो ईश्वरजीले भन्नुभयो, यहाँ अहिले होडबाजी को ठुलो र को सानो बन्ने अवस्था छैन र ठुलो र सानो बन्ने हैसियतमा दाउपेच खेलेर राजनीति गर्ने अवस्था छैन। यो मृत्युसँग लडाइँ गरिरहेको यो अवस्थामा सबै एक भएर लाग्नुपर्छ भन्ने कुरा आयो। त्यस्तै गोकर्ण सरले त्यस्तै चिन्ता गर्नुभयो। गोकर्णजीले भन्नुभयो अब विद्यार्थी साथीहरू अलिअलि गुनासो आउनु स्वाभाविक हो। कतै क्याम्पस प्रमुखहरूले, प्राध्यापकहरूले कुनै चासो नदेखाएको हो कि भन्ने कुरोमा यो बाध्यता, यो रहर होइन, बाध्यता हो। वास्तवमा चासो त छ, मनको कुरा मनमै रह्यो भनेको अवस्था। चासो त नभएको होइन, चासो छ, तर के गर्ने र कसो गर्ने भन्ने सवालमा अब विकसित देशका एजुकेसनमा अघि बढिरहेका व्यक्तित्वहरू पनि अलमलमा परिरहेको बेला हामीलाई अलमल्याएको छ। के हुने हो भन्ने अवस्था छ। र मैले विद्यार्थी सङ्गठनका साथीहरूले जुन भनेको कुरो छ त्यो म समर्थन गर्छु। र कुरो अब जिस्टमा के आयो भने यो शैक्षिक सत्र कल्याप्स हुने हो कि भन्ने कुरो। यो शैक्षिक सत्र कल्याप्स गर्नुहुन्न। चाहे 2 महिना, 3 महिना, 1.5 महिना जति बाँकी रहे पनि भरि कसरी हुन्छ पढाएर कुन तरिकाले हुन्छ परिचय लिएर विद्यार्थीको यो शैक्षिक सत्र कल्याप्स गर्नु हुँदैन। यसको तरिका के हुन सक्छ भने जसरी 1 to 10 मा अहिले अनलाइन क्लास सञ्चालन गरिएको छ, त्यसको बल्ल हामीले एउटा थेसिस जसरी डिग्री पास गरिसकेपछि एउटा थेसिस लेखिन्छ, 2-3 महिना लगाएर थेसिस लेखिन्छ, त्यस्तै अब हामीले ब्याचलर पढ्ने विद्यार्थी भनेको अब 12 पास गरिसकेका बुझेकै विद्यार्थीहरू हुन्छन्। तिनीहरूलाई होमवर्कको रूपमा 50 पूर्णाङ्क अथवा 60 पूर्णाङ्क कति पूर्णाङ्क हुन्छ थेसिस जस्तो। अब कृषकका छोराछोरी धेरै छन्, कृषि सम्बन्धी थेसिस हो कि अथवा वन सम्बन्धी हो कि अथवा यही भाइरस सम्बन्धी हो कि एउटा थेसिस जस्तो लेखेर 1-2 महिना एउटा होमवर्क जस्तै एउटा थेसिस लेख्न दिने एउटा विकल्प त्यो हुनसक्छ। त्यो अनलाइन त अलिकति सम्भावना कमै भयो भन्ने कुरो अब सबै विद्यार्थी साथीहरूले पनि भन्नुभयो। वास्तवमा असम्भवै छ, किनभने यो अनलाइन उगाउँदाखेरि त्यो मोबाइल पनि सानोतिनो, त्यो झिना मसिनो मोबाइल नहुने स्क्रिन टचको मोबाइल चाहिने। अहिले त हामीलाई यो 4 जना भेट भएर गफ गरेर त यहाँ कति प्राविधिक त्रुटि आयो भने त्यो गाह्रो नै छ। त्यसैले यो गोकर्ण सरले भने जस्तै यो पक्ष र विपक्ष भन्ने जस्तो हुन्छ, भोलि यो पार लाउन गाह्रो हुन्छ। त्यसैले गर्दा एउटा थेसिस जस्तो यति पूर्णाङ्कलाई यति गर्ने भनेपछि त्यो प्रश्न चाहिँ के भने विद्यार्थीहरूलाई कन्ट्याक्ट गराएर यो मोबाइल मार्फतै यो मेसेज गरेर पनि यो कार्य गर्न सकिन्छ होमवर्क जस्तै। अब अर्को कुरो यो गाह्रो छ, जुम मार्फत चलाउने भन्ने पनि यो पनि गाह्रो छ। अब रेडियो मार्फत पनि अब यो पनि टाइम लाग्ला। अब के चाहिँ गर्न सकिएला भन्दाखेरि लास्टमा अब जस्तो एउटा बुकमा 10 वटा युनिट छ भने जे जति पहिले पढाइ भएको छ 10 वटा युनिट छ भने 7 वटा 5 वटा युनिटहरू
को पठन पाठन छोटो समयमा सक्ने र त्यही मार्फतको प्रश्नहरू निर्माण गर्ने र परीक्षा लिने अवस्था सिर्जना गर्दाखेरि यो चाहिँ के भने यो शैक्षिक वर्ष चाहिँ कोल्याप्स हुने अवस्था नहुन सक्छ भन्ने मलाई लाग्छ। अब त्यहाँ किनभने क्लास 10 को र क्लास 11 को पनि परीक्षा नलिइरहेको अवस्थामा क्याम्पसमा पनि अब यो युनिटहरू घटाएर शैक्षिक यो वर्ष चाहिँ के भने कोल्याप्स नहुने किसिमको एउटा वातावरण सिर्जना हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै अब मैले भन्नुपर्दा अब अन्तिम त होला नि, अन्तिममा एउटा अन्तिम समय हाम्रो सकिसकेको छ निर्धारित समय। अब म के भन्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरूलाई अब जुन किताबहरू छन्, जुन अब यो सम्भव भएसम्म नेट मार्फत अब के गरी हुन्छ पठन पाठन कार्यहरू सुचारू रूपले गर्दै जाउन् भन्ने म सन्देश दिन चाहन्छु। त्यस्तै प्राध्यापक साथीहरूले पनि अलि चासो दिएर अब के गर्ने कसो गर्ने भन्ने सवालमा अलि अघि बढ्नु पर्ला। क्याम्पस चिफ साथीहरूले पनि अब जाहिर आइहाल्छ, खाइहाल्छौँ पाइहाल्छौँ यस्तै त हो नि जिन्दगी। अब के भएको छ त सरकारले पनि के गर्छ, सरकार भनेको अब स्थानीय स्तरमा आएपछि स्थानीय सरकार छ, त्यही सल्लाह गरेर अब हामीले यो प्रक्रियालाई कसरी पढाउन सक्ने अथवा यो शैक्षिक सत्र कसरी चाहिँ यसलाई कोल्याप्स गर्न नदिने भन्ने विविध सवालहरूमा केही छलफल गर्न जरुरी छ। र प्राध्यापक साथीहरू, विद्यार्थी सङ्गठनका साथीहरू अनि पढ्ने विद्यार्थी भाइ बहिनीहरू पनि तिनीहरूले पनि अब यो चासो तुरुन्तै चासो राख्नु पर्नेछ। र ब्याचलर पढेका विद्यार्थी भाइ बहिनीहरू उनीहरूले गाउँ यी त पढेका अब के भने जीवन पाल्ने शिक्षा हो यो ब्याचलर भनेको। त्यसैले गर्दा कोरोनाबाट कसरी बचिन्छ, आफू पनि बच्ने र अरूलाई पनि बचाउने बाँचे केही देख्न पाइन्छ भन्ने हैसियतले उनीहरूले पनि एउटा शिक्षा दिनुपर्ने हुन्छ ब्याचलरका विद्यार्थी भाइ बहिनीहरूले। र पठन पाठन प्लस बाँच्ने र बचाउने अभियानतिर लाग्नुपर्ने हुन्छ। र हामी सबै सरकारवाला साथीहरू, सरकारवाला बौद्धिक जमातहरूले अब यो क्याम्पसको पठन पाठनलाई अघि बढाउनको निमित्त अब छलफल अथवा बहस अथवा कुनै प्रक्रिया वैज्ञानिक तरिकाहरू अपनाउनु पर्छ भन्ने सन्देश म दिन चाहन्छु। धन्यवाद। हुन्छ, सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो एनपी मिडिया ग्रुपको कार्यक्रममा आइदिनु भयो, यो खालको संवाद भयो। उच्च शिक्षामा सिन्धुलीले पनि केही गरिरहेको छ, जाने प्रयत्नमा छ भन्ने खालको जुन खालको एउटा महसुसीकरण भयो। यसको लागि यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्दै हाम्रो यो कार्यक्रम नियमित रूपमा लकडाउनको समयमा प्रसारित हुन्थ्यो भने अबदेखि शनिबार, मङ्गलबार र बिहिबार बिहान 7 बजेदेखि 7:30 बजेसम्म नियमित प्रसारण गर्छौँ। तपाईँहरू सम्पूर्ण दर्शकहरूले हाम्रो केही प्राविधिक त्रुटिहरू भए पनि यसलाई बुझिदिनु भएको छ भन्ने हामीलाई लाग्छ। र हामी यो सिन्धुली जिल्लामा भएका गतिविधिहरूलाई नियमित रूपमा प्रसारण गर्ने हाम्रो अठोटलाई निरन्तर दिने प्रयत्नमा छौँ, प्रयत्न गर्नेछौँ। र यसले आजको यो संवादले आम हाम्रो उच्च शिक्षा पढ्ने विद्यार्थीहरूलाई केही सन्देश दिएको छ। घरमा बसेर पनि हामीले अध्ययनलाई सिकाइ क्रियाकलापलाई अगाडि बढाउन सक्छौँ भन्ने खालको सन्देश दिएको छ। यो सामाजिक दूरी, भौतिक दूरी कायम गर्नुपर्ने अवसरमा पनि हामी विभिन्न मेटेरियल्सहरू, विभिन्न सन्दर्भ सामग्रीहरू पढेर पनि घरमा बसेर अध्ययन गर्न सक्छौँ भन्ने खालको जुन जानकारी दिएको छ, सरले जुन समय दिनुभएको छ, जुन संवाद गर्नुभएको छ, यसका लागि पुनः धन्यवाद व्यक्त गर्दै एनपी मिडिया ग्रुपको तर्फबाट सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।